जता आज 2044 साल 11 महिना 6 गते लाइभमा हेर्दै हुनुहुन्छ, यो भनेको हामीलाई के सोध्छ त, कहिले काहीँ इक्वेसनबाट सोध्छ, इक्वेसनबाट सोद्धा यसरी इक्वेसन दिएको हुन्छ तपाईँले, इक्वेसन यसरी दियो योलाई, यस्तो क्वेसन भनेको के हो एन्सर भनेर सोध्छ, भनेपछि यसलाई प्रेजेन्ट गर्ने, भनेपछि यहाँ के भन्दैछ, पी इन्टु क्यू, भनेपछि पी के हो त क्यूको, यहाँबाट हेर्ने पी इन्टु क्यू भनेको के, पी के हो त सिस्टर हो बीको, त पी सिस्टर हुनु भनेको के, पी कसको सिस्टर, क्यूको, भने सिस्टर भनेको फिमेल, यहाँ लेख्ने क्यूको, भनेपछि अहिलेसम्म जेन्डर थाहा छैन क्यू हुन्छ, त्यसपछि के भनिएको छ क्यू स्ल्यास आर इज क्यू इज फादर अफ बी, फादर हुनु भनेको के मेल हुनु, मेललाई हामीले के गर्ने बक्स, कसको फादर आरको, अब फेरि आर ड्यास एस, आर ड्यास एस भनेको के, आर के हो त ब्रदर अफ बी, भनेपछि आर के हो त ब्रदर अफ एस, भनेपछि ब्रदर हुनु भनेको मेल, मेल भनेको बक्स, त्यसपछि ड्यास नो चेन्ज, नो जेनेरेसन चेन्ज, या जेनेरेसन चेन्ज, एस प्लस टी भनेको मदर, एस इज मदर अफ टी, मदर भनेको के फिमेल, त्यही भएर सर्कल टी। अब यहाँनिर क्वेसनले हामीलाई के सोधेको छ, पी इज टी, देन यो यदि छ भने पीको टीको पीको हो भनेर रिलेसन फाइन्ड गर भन्छ, भनेपछि टीदेखि पीसम्मको रिलेसन, टीदेखि पीसम्मको रिलेसन हामीले फाइन्ड गर्नुपर्नेछ, भनेपछि के पहिला हेर्दाखेरि टीदेखि पीसम्मको रिलेसन भने हो, पी भनेको के हो मेल, सरी पी भनेको के हो फिमेल, फिमेल हेर्ने यहाँनिर ब्रदर फिमेल हुन्छ त पहिले, अब टीको रिलेसन पीसँग देखा, जोसँग रिलेसन देखा भने पीको एक्चुअल जेन्डर के हो फिमेल, भनेपछि यहाँ हेर्ने फिमेल नभएको छ त्यसलाई काटिदिने, ब्रदर कहिले पनि फिमेल हुन्छ त हुँदैन काटिदियो, मदर हुन्छ कजिन थाहा हुँदैन, ब्रदर पनि हुनसक्छ सिस्टर पनि हो, मेल पनि हुनसक्छ फिमेल, ग्रान्ड आन्ट भनेको फिमेल, भनेपछि ठिक छ जुन अप्सन जान्छ त्यसलाई हटाइदिने। अब भनेको हेर्ने जेनेरेसन, भनेपछि कतिवटा जेनेरेसन चेन्ज भइरहेछ, एउटा दुईवटा जेनेरेसन चेन्ज भइरहेछ, दुईवटा जेनेरेसन चेन्ज भनेको के हुनु पर्यो, दुई जेनेरेसन चेन्ज भनेको ग्रान्ड हुनु पर्यो होइन, अब यहाँ ग्रान्ड हेर्ने भनेपछि कतिवटा ग्रान्ड छ, मदर छैन ग्रान्ड, कजिन हुँदैन ग्रान्ड, भनेपछि एउटा मात्र छ एन्सर आयो, नभए यहाँबाट पनि जान सक्नुहुन्छ डाइरेक्ट एसको दुईवटा ग्रान्ड छ, ल क्लियर भयो होला यो पनि। बल्ल सुरु गरेँ, बल्ल सुरु गरेँ अरुणजीले भने, एकपटक मलाई भोलिबाट त्यसरी गर्नु होला, याद दिलाइदिनु होला है रेकर्ड सुरु गर्ने। मेटर्नल हुँदैन, मेटर्नल हुँदैन, मेटर्नल भनेको टीको, हेर्नुहोस् यहाँ टीको मम्मी एस, मम्मीको भाइ आर, भाइको बुवा, अनि भाइको बुवाको आन्टी। अब यहाँनिर अप्सनमा ग्रान्ड अन्ट दिएको छ भने मटेरियल कहाँबाट ल्याउने, यो ग्रान्ड अन्टकै कुरा गर्दैछ, यहाँ हुन त रिलेसन देखाएर हुन्छ तर इक्वेसनमा त्यस्तो भन्या छैन अप्सनमा, भनेपछि त्यही राख्ने, मेटेरियल त मेटेरियलै भयो आमातिरबाट देखायो नि टी र पीको, तर त्यसरी नभन्नु होला, जे अप्सन छ त्यहीमा जानुहोस्, मैले अप्सनमा त्यति मात्रै दिएँ ल, त यसलाई बुझिसक्नु भयो। अब अर्को तरिकाबाट सर्टकटबाट कसरी हुन्छ, सर्टकटबाट हेर्न लागि अब यो पी क्यूलाई नहेर्ने, सबभन्दा पहिला रिलेसन हेर्ने के छ, यो सबैलाई हेर्नु पर्दैन, रिलेसन हेर्ने कसको फाइन्ड गर्नु छ, टीको रिलेसन फाइन्ड गर्नुपर्नेछ पीसँग, टीको रिलेसन फाइन्ड गर्नुपर्नेछ पीसँग, भनेपछि पहिला हेर्ने कसको, पीको, पी भनेको मेल हो कि फिमेल हो पहिला हेरिहाल्ने, पी भनेको के हुन्छ त टीको रिलेसन पीसँग, भनेपछि यहाँ हेर्ने टीको रिलेसन पीसँग हुँदाखेरि के छ पी, पी के छ भनेर हेर्नुहोस् त, कसरी हेर्ने पी इन्टु क्यूलाई हेरिहाल्ने पहिले, भनेपछि पी इन्टु क्यूले दिन्छ त सी ए इज सिस्टर अफ बी दियो, भनेपछि सिस्टर भनेको के यो फिमेल भयो, भनेपछि ब्रदर यसबाट पहिले हटिहाल्छ। अब जेनेरेसन हेर्ने, पहिला जसको रिलेसन थाहा पाउँछ त्यो मेल हो कि फिमेल हो फाइन्ड गर्ने, फाइन्ड भइदियो, फाइन भइसकेपछि यहीँबाट पी इन्टु क्यू नत्र अरूबाट कतैबाट फाइन्ड हुन्छ यो जहिले पनि क्वेसनमा सर्टकट गर्दा गर्दा, जब फाइन्ड भइसक्यो फिमेल हो भने गोलो लगाइदिएँ मैले। अब जेनेरेसन हेर्ने, इन्टुको जेनेरेसन हेर्ने, इन्टु भनेको के सिस्टर, सिस्टरमा जेनेरेसन चेन्ज हुन्छ हुँदैन जेरो। अब क्यू स्ल्यास आर, स्ल्यासको हेर्ने फादर, फादरको जेनेरेसन चेन्ज हुन्छ, हुन्छ एउटा जेनेरेसन चेन्ज, त्यसपछि के छ ड्यास, ड्यास भनेको ब्रदर, ब्रदरको जेनेरेसन चेन्ज हुन्छ हुँदैन जेरो, जेरो जेनेरेसन हुन्छ। प्लस एस प्लस टी, प्लस प्लस भनेको मदर, मदर भनेको जेनेरेसन चेन्ज, भनेपछि जेरो। अब भ्यालु हेर, सरी जेनेरेसन चेन्ज भनेको वान, हेर्ने जेरो प्लस वान वान, जेरो प्लस वान वान, भनेपछि वान वान टू, कति जेनेरेसन चेन्ज, टू जेनेरेसन चेन्ज, भनेपछि फिमेल हुनु पर्यो र दोस्रो जेनेरेसनको हुनु पर्यो, भनेपछि फिमेल र दोस्रो जेनेरेसन भएको कुन हो ग्रान्ड अन्ट,
फिमेल दुई पनि छ, यो पनि हुनसक्छ, तर सेकेन्ड जेनेरेसनको यो हो भनेपछि सर्टकटबाट गर्न सकिन्छ चाँडै, तर सबै क्वेसनमा एप्लिकेबल हुँदैन है त, सबै क्वेसनमा चाहिँ यो कुरा यो नहुन सक्छ। सरी भन्नु पर्दैन, केही छैन केही छैन, चिन्तै गर्नुहोस् नगर्नुहोस् न, आइम नट लाइक अदर टिचर। मलाई त स्टुडेन्टले बुझेन भने मजा आउँछ, बुझिसक्यो भने त मजै आउँदैन। क्वेसनै सोध्दैन अनि एक्लै टिचरले पढाएर के गर्नु, बार बार भन्नु पऱ्यो नि। तर ट्रिकबाट नजाने, ट्रिक भनेको मैले भने पहिले भनिसकेँ, ट्रिक भनेको सर्टकट ट्रिक भनेको सर्टेन क्वेसनलाई मात्र हुन्छ है त, सर्टेन क्वेसनलाई मात्र ट्रिकले गर्न सकिन्छ सोल्भ, अरू सबैलाई गर्न सक्दैन, गाह्रो हुन्छ है त। मलाई लाग्छ अब अर्को क्वेसनमा, अर्को क्वेसन हेर्नुभयो भने के छ, इक्वेसन दिन्छ है त तपाईँहरूलाई, इक्वेसन दिन्छ विच विच अफ द फलोइङ विच अफ द फलोइङ इज विच अफ द फलोइङ इज इज दिन्छ होइन, पी इज आन्ट अफ, पी इज आन्ट अफ टी मान, कुन चाहिँ पी र पी को आन्ट हो, टी आन्ट अफ टी, टी को आन्ट पी हो, कुन चाहिँले भन्छ भनेर। पहिलोलाई हेर्नुहोस्, ए नम्बरमा पी इन पी प्लस क्यू माइनस आर इन्टु एस स्ल्यास टी, दोस्रोमा हेर्नुहोस् पी माइनस क्यू प्लस आर स्ल्यास एस इन्टु टी, अर्कोमा हेर्नुहोस् पी इन्टु क्यू स्ल्यास आर इन्टु एस माइनस टी, र डीमा लास्टमा पी स्ल्यास क्यू इन्टु आर प्लस एस माइनस टी। के भन्देला क्वेसनले, के भन्नु है, मलाई एकचोटि क्वेसन चेक गर्न दिनु, दुई तिन तिन भने फोर के भयो, ल ठिक छ, के भन्दैछ क्वेसनले कि कुन चाहिँ इक्वेसनले, अघि हामीले के गर्यौँ, इक्वेसन कुन चाहिँ हुन्छ भनेर भन्नु, यहाँ के भन्थ्यो पी इज आन्ट अफ टी, कुन चाहिँ इक्वेसनले भन्छ कि पी टी को आन्ट हो, अन्टी हो भनेर, कुन चाहिँ इक्वेसनले देखाउँछ भनेर भन्छ, पी प्लस क्यू माइनस आर इन्टु एस डिभाइडेड बाई टीले भन्छ, यो स्ल्यास हो है, र टीले भन्छ कि पी माइनस क्यू प्लस आर प्लस स्ल्यास एस इन्टु टी, अथवा तलकोले भन्छ, कुन चाहिँले भन्छ भनेर भन भनेर भन्छ क्वेसनले। अब मैले पनि त्यही भने हो पछाडिबाट भनेर भने हो, तपाईँले पछाडिबाट हेर्दा सजिलो हुन्छ भन्नुको अर्थ यो हो कि फ्यामिली ट्री बनाउँदाखेरि यस्तो भन्नु हो, जसरी पनि तपाईँ जानुहोस् बी इज, मैले भने नि ए इज सिस्टर अफ बी भन्नु, र बी को बहिनी को त ए, भनेपछि बी को बहिनी ए, जेनेरेसन नो चेन्ज, बी को बहिनी ए, यसरी भन्ने के, बी को बहिनी ए, त्यही त लेखेको हो मैले नि पछाडिबाट हेर्ने, बी को बहिनी ए, अथवा ए को, ए सिस्टर हो कसको, बी, ए सिस्टर हो बी को, जसरी भन्नुहोस् तपाईँ, दुइटै कुरो उयो हुन्छ कि बी इज बी को सिस्टर ए हो, अथवा ए बी को सिस्टर हो उयो हो, तपाईँ सजिलो चाहिँ पछाडिबाटै हुन्छ, त्यो मैले त्यही भएर भनेको हो। सी भन्दै हुन्छ, अब गर्ने कसरी यो क्वेसनलाई, यस्तो क्वेसन आयो भने सबभन्दा पहिला हेर्ने रिलेसन हेर्ने के छ, भनेपछि के फाइन्ड गर्न भनिरहेछ, P is aunt of T भनिरहेछ, भनेपछि कसको, T को aunt को छ P, भन्नुको अर्थ P के हुनु पर्यो, फिमेल हुनु पर्यो, सबभन्दा पहिला यहीँ भन्दै होइन, पी इज आन्ट अफ टी, भनेपछि P के हुनु पर्यो त, फिमेल हुनु पर्यो होइन, P के हुनु पर्यो, फिमेल हुनु पर्यो, हामीलाई थाहा भइदियो अब P के हुनु पर्यो त,
फिमेल हुनु पर्यो भनेपछि अब फिमेल कुन कुनमा छ भनेर हेर्ने पी प्लस क्यू भन्दैछ प्लस भएको अवस्थामा के पी इज मदर अफ बी भनेपछि यहाँनिर यो त मदर भयो मदर भनेको फिमेल यो ठिक छ अब अर्कोमा जाने पी माइनस क्यू पी माइनस क्यू पी इज ब्रदर अफ बी पी के छ त क्यूको ब्रदर छ ब्रदर हुनु भनेको के हो यो हुनु भनेको यो हाम्रो अप्सन पहिले कट्यो किन पी के हुनु पर्यो आँट आँट कहिले पनि केटा मान्छे उठ्न सक्दैन केटी हुन्छ भनेपछि यो रङ यो अप्सन हटिहाल्यो पहिले पहिला इलिमिनेट गरिहाल्ने नचाहिने अप्सन अब पी इन्टु क्यू भनेको पी इज सिस्टर अफ क्यू भनेपछि पी इज सिस्टर अफ क्यू भनेपछि यहाँ पनि पी के भयो त फिमेल भयो पी ड्यास क्यू पी ड्यास क्यू पी इज फादर अफ बी पी के छ त फादर छ कसको क्यूको भनेपछि यो भनेको पनि मेल भयो भनेपछि हामीसँग दुईवटा अप्सन पहिल्यै क्रस भइहाल्छ यसरी दुईवटा अप्सन हटिहाल्छ अब मेल र फिमेल फाइन्ड गरिसकेपछि हामीले जब मेल फिमेल फाइन्ड गरिहाल्यौँ अनि त्यसपछि हामीलाई के चाहियो त अब चाहियो जेनेरेसन यहाँनिर कति जेनेरेसन आन्ट भनेको के एउटा जेनेरेसन चेन्ज एक जेनेरेसन चेन्ज अब सबैको जेनेरेसन चेन्ज हेर्ने प्लस भनेको के छ मदर भनेपछि एक जेनेरेसन माइनस ड्यास भनेको के छ ब्रदर भनेपछि जेरो जेनेरेसन मल्टिप्लाई भनेको के छ सिस्टर भनेपछि जेरो जेनेरेसन स्ल्यास भनेको के छ फादर भनेपछि एउटा जेनेरेसन भनेपछि कति भयो वान जेरो जेरो वान भनेको टु जेनेरेसन चेन्ज त हामीलाई के छ एउटा जेनेरेसन मात्र चेन्ज छ भनेपछि यो अप्सन पनि गयो अनि अब यसले बाँकी अप्सनलाई चेक गर्नु पऱ्यो त पढेन तिनवटा अप्सन गयो तर इक्जाममा पो पढेन भनेपछि हामीले केमा जाने अब यहाँ त सल्भ गर्नु पऱ्यो मल्टिप्लाई भनेको के सिस्टर सिस्टर भनेको नो चेन्ज स्ल्यास भनेको के फादर भनेपछि चेन्ज वान मल्टिप्लाई मल्टिप्लाई भनेको के जेरो नो चेन्ज ड्यास भनेको के ब्रदर ब्रदर भनेको नो चेन्ज इन्टु भनेको सिस्टर सिस्टर भनेको नो जेनेरेसन चेन्ज भनेपछि कति वान हामीलाई चाहिएको पनि के हो वान वान भनेको यो अप्सन राइट हो हुन त पहिले पनि अप्सन तिनवटा इलिमिनेट भएपछि एउटा अप्सन मात्र ठिक हुन्छ तर पनि आहा त्यो नजाने कि तपाईँहरूले यसमा के हुन्छ भनेर नजाने जे पनि भन्न सक्छ यो अप्सनमा तपाईँले फ्यामिली ट्री बनाएर गर्न लागि जान लागि ए प्लस बी के भन्न खोज्नु यहाँ प्लस हुन्छ कि भनेर भन्न खोज्नु भएको थियो यहाँ प्लस हुने बित्तिकै एन्सरै मिलेन नि यहाँ प्लस हुनु भनेको के यो पनि वान भयो यो पनि वान भयो टु जेनेरेसन चेन्ज हुन्छ त हुँदैन नि त्यही भएर प्लस होइन त्यहाँ यही हो ठिक छ अप्सन त्यहाँ त मन लाग्छ सबैजनाले बुझ्नुभयो बुझ्नु भएको छैन भने म फेरि बुझाउँछु है त भन्नुहोस् रेकर्डिङ त सुरु भएको छ नि हौ त्यो पनि तनाव छ कसले बुझ्नु भएको छैन भने भन्नुहोस् है अगेन भन्दै हुनुहुन्छ अप्सरा खरेलजीले ल अरू कसैलाई ल मैले स्टार्ट गरेँ फेरि रेकर्डिङ अघि डबल डबल गर्ने बेला मैले रेकर्डिङ स्टप गरिदिएको थिएँ अब एउटा प्र्याक्टिस गर्दाखेरि गरौँ यसमा अब हेर्नुहोस् सर्टकट ट्री लाउन सिकाएँ नि मैले भनेको थिएँ नि तपाईँहरूलाई सर्टकट ट्रीको काम सर्टेनमा मात्र लाग्छ सबैमा लाग्दैन आरएस ड्यास टी इन्टु यु ल अब यसमा भन्नुहोस् कि यो इक्वेसनमा भन्नुहोस् कि पी इज युज युको पी को हो युको पी को हो अप्सनहरू छ ग्रान्ड मदर बीमा मदर सीमा मेटर्नल आन्ट मेटर्नल आन्ट राख्नुहोस् र डीमा राख्नुहोस् आन्टी मात्रै ल कुन हो भनेर भन्छ अब इक्वेसन दिएको छ अघि हामीलाई के थियो नासुको लागि बुक भन्दै हुनुहुन्छ अम्बिकाजीले
बुक त हेर्नुहोस्, सबभन्दा पहिला त तपाईँ सुब्बा अधिकृत खरिदार, तिनवटा मध्ये कुनै एउटा बुक किन्नु भएको छ भने सुब्बाको बुक नकिन्दा हुन्छ, तपाईँले त्यतिले पुग्छ, कुनै एउटा छ भने तपाईँसँग पुग्छ, नपुग्ने होइन। त्यसलाई नै अलिअलि फरकले कोर्स भइसक्यो, तिनटै मिल्दोजुल्दो छ। अधिकृतको पनि सबै कुरा सोधेकै हुन्छ, किनभने तपाईँहरूले नपत्याए म मेरो कुरा मानौ, तपाईँहरूले मन है यसले हावा दियो भनेर लागिरहेछ भने, तपाईँ भर्बल आइक्यू भर्बलको जुन सिलेबस छ नि सबैको लास्टमा फलानु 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 दिएर अनि इटिसी दिएको छ, हेर्नु भएको छ कहिले? कमा कमा दिएर यो हुन्छ भर्बल, सबै तिनवटा छ नि जिम्मेहरू सबैको पछाडि लास्टमा हेर्नु भयो भने इटिसी छ क्या, हेर्नुहोस् त्यहाँ गएर त्यहाँ हेर्नुहोस्। भनेपछि सबैमा उयो भन्ने बेलामा चाहिँ मैले पनि अस्ति भन्थेँ डाटा इन्टरप्रिटेसन सोद्धैन सुब्बामा, तर नसोधेको अहिलेसम्म, त्यहाँ पनि दिएको छ कि। त्यही भएर जुनसुकै बुक भयो नि उही कुरो, अधिकृतको बुक किन्नु भयो भने नेक्स्ट इयरलाई पनि काम लाग्यो। अहिले अब अधिकृतको सकिसक्यो भने अलिकति सस्तो नि पाउनुहुन्छ होला, 30% डिस्काउन्ट मान्नुहोस् है, 30%। तिस पर्सेन्ट डिस्काउन्ट मान्नुहोस्, 30%मा झ्याप्पै किन्नुहोस्, सस्तो किन्ने। 25% त मिनिमम डिस्काउन्ट लिनु होला, ल त फाइन गर्दैछन् कतिले, एन्सर आउँदैछ, आन्ट भनिराख्नु भएको छ, अब हेरौँ कति फास्ट एन्सर आउँछ है, यहाँनिर आन्ट आइसक्यो। अब म सजिलै छ यो क्वेसन होइन त, अझै अझै म वेट गर्छु एन्सरले। कम्तीमा 25%, मिनिमम 25% डिस्काउन्ट लिनुहोस् है, 25% डिस्काउन्ट, योभन्दा कम डिस्काउन्टमा किनिन्न भन्नुहोस्, नभए मलाई भन्नु होला, म तपाईँहरूलाई एउटा किताबलाई भनिदिन्छु, कि तपाईँले त्यस्तै गाह्रो भने मलाई मेसेज गर्नु, म कुनै किताब पसलेलाई भनिदिउँला, ठाउँ तपाईँलाई स्मार्ट जिकेको नाउँमा 25% डिस्काउन्ट दिन्छ एभरग्रिन, म बरु कुरा गरिदिउँला तपाईँहरूलाई भन्नुभयो भने, त्यहीमा गएर किन्नुहोस् नाउँ भन्नुहोस्, त्यहाँ दिन्छ तपाईँलाई डिस्काउन्ट, किनभने कम डिस्काउन्टमा लिने हो। योजनाको किताब चाहिँ किनिहाल्नुहोस् है, पिडिएफ डाउनलोड नगर्नुहोस्, योजनाको म भन्दै थिएँ, योजनाको किताब, योजनाको किन जुन किताब भनेको थिएँ नि मैले, राष्ट्रिय योजना आयोगको किताब, त्यसको मूल्य 525 लेखिएको छ, 30% डिस्काउन्ट गरेर अथवा कति 25% डिस्काउन्ट गरेर 400मै दिन्छ, हजारवटा जति पेज छ, प्रिन्ट आउट निकाल्नु भयो भने कति प्रिन्ट आउट पर्यो, 650 रुपियाँ पर्यो, भन्नुपर्दा बुक किन्नमा फाइदा छ, एक त पैसाले पनि, र पढ्न नि पिडिएफ भन्दा मजा आउँछ क्या पढ्नलाई बुकमा, योजना नभइकन त सुब्बा तयारी गर्न नसोच्नु भए हुन्छ है, लेखा लेखाइ त योजनाको एकदम आवश्यकता छ। ल म अब सोल्भ गर्छु, धेरैको एन्सर आयो अन्ट भनेर, अब म सोल्भ गरेर देखाइदिन्छु, हेर्नुहोस् तपाईँहरूलाई क्वेसन लेखौँ यहाँ, पी इन्टु क्यु ड्यास R स्ल्यास एस ड्यास टी इन्टु यु, भनी के राजा, पी यु को हो, यु इज पी, पी इज युज, पी यु को हो भनिरहेछ। अब यहाँनिर हेर्नु, सबभन्दा पहिला केही रिलेसन दिएको छ छैन, भनेपछि अब यहाँनिर सबभन्दा पहिला के फाइन्ड गर्ने, जेनेरेसन, इन्टुको जेनेरेसन कति, ए इज सिस्टर अफ बी, सिस्टर भनेको के, जेरो चेन्ज, ड्यास ड्यास भनेको कति, ब्रदर, ब्रदर भनेको जेरो चेन्ज, स्ल्यास भनेको फादर, फादर भनेको कति, एक चेन्ज, ठिक छ, अब फेरि ड्यास ड्यास भनेको कति, जेरो चेन्ज, मल्टिप्लाई मल्टिप्लाई भनेको कति, जेरो चेन्ज, यसबाट जेनेरेसन चेन्ज कति आयो, एक होइन, जेनेरेसन चेन्ज आयो एक, ग्रैंड मदर डबल जेनेरेसन चेन्ज, यो हुने भएन, जेनेरेसन चेन्ज अनुसारले भन्दैछु है मैले, वान मात्र आइरहेछ नि यो होइन, इन्टु भनेको जेरो, ड्यास भनेको ब्रदर भनेपछि जेरो, स्ल्यास भनेको फादर भनेपछि वान, ड्यास भनेको जेरो, मल्टिप्लाई भनेको सिस्टर भनेपछि जेरो, वान आयो। अब यहाँनिर ग्रैन्ड मदर गयो आउट भयो, मदर एक जेनेरेसन चेन्ज हुन्छ यो हुने भयो, अन्टी एक जेनेरेसन चेन्ज हुन्छ यो हुने भयो, मेटर्नल अन्ट यो एक जेनेरेसन, अब कुन चाहिँ हुने त यसमा एन्सर, अरू केही भइहाल्छ त, न पी को रिलेट, पी को फिमेल हो कि मेल भनेको छ, केही छैन, एउटा जेनेरेसन मात्र छ यहाँनिर, अब तिनटै जेनेरेसन मिल्छ, भनेपछि सर्टकट कसरी गर्ने त, गर्ने छ त अप्सन कुनै,
मैले राखिदिएको छु योजना आयोगको साइटको त्यो लिङ्क त्यहाँ राखिदिएको छु। भनेपछि अब यसबाट सर्टकट, मैले भनेको थिएँ नि अघि तपाईँहरूलाई, सर्टकट कीबाट सबैको एन्सर थाहा पाउन सकिँदैन। किन? सर्टकट की सबै एप्लिकेबल हुँदैन, 10% क्वेसनमा मात्र एप्लिकेबल हुन्छ, है त, 10%मा मात्र एप्लिकेबल हुन्छ। भनेपछि अब हामीले फ्यामिली ट्री बनाउनु पर्यो। अब फ्यामिली ट्री बनाउने यसको के भन्दैछ, पी इन क्यू इन्टु पी, भनेपछि बी को सिस्टर हो क्यू, अघि मार्बलसजीले भने जस्तो उल्टै गरौँ, बी ए इज सिस्टर अफ बी भन्नु, र बी को सिस्टर को हो ए, भनेपछि क्यू को सिस्टर को हो मल्टिप्लाई भनेको सिस्टर को हो, सिस्टर भनेको ड्यास नो चेन्ज, भनेपछि सिस्टर को पी, ठिक छ। अब क्यू ड्यास आर, क्यू के हो त, ब्रदर हो बी को, भनेपछि बी को ब्रदर को क्यू, होइन बी को ब्रदर क्यू, क्यू भनेको ब्रदर आउनु भनेको के, क्यू भनेको मेल भयो, कसको ब्रदर हो क्यू, क्यू कसको ब्रदर हो भनेपछि आर को, आर को जेन्डर थाहा छैन हामीलाई, त्यसपछि भन्छ आर ड्यास एस आर स्ल्यास एस, आर ए इज फादर अफ एस भन्नु, आर इज फादर अफ एस भन्नु भनेको आर के हो त, फादर हो, कसको फादर हो त, एस को फादर हो। अब एस को जेनरेसन था, जेन्डर थाहा छैन, अब एस ड्यास टी ब्रदर कसको, एस कसको ब्रदर हो, टी को ब्रदर हो, ब्रदर हुनु भनेको मेल, कसको ब्रदर त, टी को ब्रदर हो, भनेपछि टी को ब्रदर हो। त्यसपछि फेरि भनेको छ टी इन्टु यु, टी इज सिस्टर अफ यु, भनेपछि टी इज सिस्टर अफ कसको, यु को, यु को सिस्टर हो, यु को जेन्डर थाहा भएन। अब के भन्दैछ, यु पी इज युज, भनेपछि अब पीदेखि युसम्मको रिले, यु को पीसँगको रिलेसन भन, भनेपछि पी यु को के पर्छ, भनेपछि एक त लेडिज भयो, लेडिज भनेको यहाँ सबै छ, भनेपछि भन्न सकिएन। अब हेर्नुहोस् जेनेरेसन चेन्ज, जेनेरेसन चेन्ज तिनवटा छ, भन्न सके त सकेन। अब फ्यामिली ट्रीबाट रिलेसन जाने, सबभन्दा पहिला हेर्ने यु योग सबै के हो, भाइ बहिनी हो, होइन भाइ बहिनी हो, जेनेरेसन चेन्ज भएको छैन, भाइ बहिनी हो, यहाँसम्म भाइ बहिनी, भाइ बहिनीको बुवा आर हो, भनेपछि सबैको बुवै भयो, युगको पनि बुवा भयो, बुवाको को, यो भनेको के हो, ब्रदर, बुवाको ब्रदर, बुवाको ब्रदर, बुवाको सिस्टर, बुवातिरको ब्रदर सिस्टर सबै के हो, एउटै हो, बुवाको सिस्टर भनेको के हुनु, अनि भनेपछि एन्ट एन्सर भयो। तर यसलाई सर्टकट कीबाट, सर्टकटबाट गर्न सक्यो त, सकिएन, यसलाई फ्यामिली ट्री, त्यही भएर मैले भनेको थिएँ फ्यामिली हो। 14th योजनाको बुक त्यहीँनिर पाउनुहुन्छ तपाईँले, त्यो भन्नुभएको तपाईँले यहाँबाट सुरु गर्नुहोस् भनेर, त्यो त्यो जुनबाट तपाईँ सुरु गर्नुहोस्, मैले भन्नु खोजेँ पछाडिबाट लेख्नलाई, त्यो चाहिँ म यसबाट सुरु गर्नुहोस् भनेर गर्नुभयो भने पनि हुन्छ, अथवा यहाँबाट सुरु गर्नुभयो भने पनि हुन्छ, उही कुरो हो। जस्तै कि हेर्नुहोस् के भन्थे यहाँनिर, टी इन्टु यु, भनेपछि यु के हो त, टी इन्टु यु भनेको टी इज सिस्टर अफ यु, टी इज सिस्टर अफ यु, उल्टो साइड हुन्छ के, मैले यताको यताबाट भन्नुहोस्, यु गर्दा उल्टो जस्तो हुन्छ, अब कसरी सिक्नु भएको छ त्यसरी गर्नु होला, त्यो चाहिँ फेरि कन्फ्युज नहुनुहोस्, तपाईँले यदि पहिले गरिसक्नु भएको छ, सिकिसक्नु भएको छ भने त्यही अनुसारले गर्नु, फेरि दुईवटा किसिमले कन्फ्युज हुन्छ फेरि। हरेक ड्यासमा साइन राख्नुभयो भने गडबड हुन्छ फेरि, है यो ड्यास भनेको के हो, जेनेरेसन नो चेन्ज, एरो भनेको जेनेरेसन चेन्ज, मैले हिजो भनेको थिएँ नि एरो भनेको जेनेरेसन चेन्ज, यो भनेको फिमेल, हिजोभन्दा अस्ति नै भनेको थिएँ, यो भनेको मेल, त्यसपछि यो भनेको कपल, होइन अरू कुनै साइन थियो, ड्यास भनेको के, भाइ बहिनी। त्यही भएर मैले अघि नै भनेको थिएँ सबै क्वेसन तपाईँले के हो सोल्भ गर्न सक्नुहुन्न सर्टकट ट्रिकबाट, त्यही भएर हामी फ्यामिली ट्रीबाटै जाने गर्छौँ, वी अलवेज गो थ्रु फ्यामिली ट्री। अब एउटा क्वेसन चाहिँ सोल्भ गरौँ, यो क्वेसन अलिकति सजिलै छ, त्यो क्वेसन लास्ट क्वेसन सोल्भ गरेर अनि आजको क्लासले टुङ्ग्याउँला, आज अलि चाँडै छोडौँ, सन्डे पनि, अनि त्यही भएर मैले एउटै किसिमको मात्र लिएर, अब यसको प्र्याक्टिस गर्नुहोस् पठाउनुहोस्, कुन सोल्भ प्र्याक्टिस पनि गर्ने गर्नुहोस् है, अब यस्तो किसिमको क्वेसन सोध खोज्ने बुकमा दिएकै हुन्छ, बुकमा नभएपछि त्यसमा जाने, के भन्छ नेटमा जाने,
भिडियोलाई त सेयर गरिहाल्नु, साथी पनि हुन्छ है, साथी पनि तयारी गरेको। म तपाईँहरूले एउटा मोटिभेसनल कुरा गर्छु, मोटिभेसनल के कुरा गर्छु भनेपछि, तपाईँ मान्छेको मेन्टालिटी कस्तो हुन्छ भन्दाखेरि, म पाएँ मैले जानेको कुरा मै मात्र हुँ भनेर। मानव एउटा फ्यामिलीको एउटा फ्यामिलीमा कोही मान्छे धनी भयो अरे, मानव एक एउटा फ्यामिलीमा चारजना दाजुभाइ छ, चारजना दाजुभाइमध्ये एकजना के भयो त धनी भयो। अब उसले अरू तिनजनाको बारेमा, यो एकजना जो धनी भयो अथवा ठुलो पोजिसनमा पुग्यो, ऊ तिनजनाको बारेमा, दुई तिन चार जुन छ त्यसको बारेमा सोचेन अरे केही पनि, मतलब अनि यिनीहरू जे जे गरे गर्यो, त्यसपछि यिनीहरू तिनटै केही पनि गर्न सकेन आफ्नो जिन्दगीमा, दे आर अल बिकेम जेरो। यिनीहरू जेरो बन्नुको अर्थ के भयो, सबभन्दा बढी न घाटा कसलाई हुन्छ त, जो धनी बने हुन्छ। मान्छे एक्लै बाँच्न सक्दैन, सामाजिक प्राणी हो। अब ऊ के भयो, एक्लो भइदियो, अब उसले आफ्नो घरको आफ्नो चिनेको मान्छेसँग आफ्नो भाइ बन्धुलाई इन्ट्रोडक्सन पनि गराउन सक्दैन, सक्छ त, किनभने ऊ जेरो पोजिसनमा हुन्छ, उसको भाइ बन्धुहरू उसको फ्यामिली भनेको जेरो पोजिसनमा हुन्छ, भनेपछि उसलाई इन्ट्रोडक्सन गराउन सकेन ऊ आफ्नो चिनेको मान्छे। तर हामीलाई एटलिस्ट के थाहा छ, पछि लास्टमा आफ्नो हुने भनेको ब्लडै हो, ब्लडैले साथ दिन्छ आफ्नो। भनेपछि तपाईँ आफू पनि अगाडि बढ्नुहोस्, सँगसँगै अरूलाई पनि अगाडि बढाउने जानुभयो नि, बल्ल तपाईँ सब सफलताको उच्च शिखरमा पुग्नुहुन्छ, एक्लैमा केही पनि पाउनुहुन्न। अब ल म अर्को क्वेसन गर्छु, अर्को साइन भनेर दिन्छ, अर्को साइन पहिला लेखौँ, साइनहरू, साइन के लेख्ने त, यो पन्जा पनि राम्ररी नमेट्ने रहेछ क्या। साइन लेख्दाखेरि पी डलरको साइन, पी डलरको साइन क्यू, पी र क्यू, पी इज के भन्ने रिजल्ट भएको हो र, खै थाहा भएन, मैले त भर्खर हेर्दैछु, अघि बेलुका हेरेको थिएँ, त्यसपछि हेरेको थिएन। सात दिनमै त के हुन्छ र, आज आठौँ दिन होला होइन, आठौँ दिनमा त हुँदैन होला। पी इज P is father of Q. अब साइनहरू फरक फरक साइन दिन्छ, पी इन्टु क्यू र पी एट द रेट क्यू गर्नुहोस् है त। अनि पी इज यसमा डटर गरिदिउँ, डटर डटर अनि सिस्टर of Q, of Q, P is यो भयो तपाईँले दिएको अप्सन। एउटा चाहिँ फादर डटर सिस्टर, फादर डटर सिस्टर वान भनेको क्वेसन के, क्वेसन राख्नुहोस्, ए एट द रेट, ए एट द रेट, ए एट द रेट बी एन्ड सी, ए एट द रेट बी एन्ड सी ल इन्टु डी होइन, अनि हाउ बी इज, हाउ बी इज रिलेटेड टु डी, डी सँग बीको रिलेसन के छ भनेर भन्नुहोस्। अप्सनहरू, हस्बेन्ड बी नम्बर अन्टी आन्ट भन्नुहोस्, सी नम्बर फादर, डी नम्बर ग्रान्ड फादर। ल ए एट द रेट बी एन्ड सी इन्टु डी, बीको रिलेसन भन्नुहोस् डीसँग। सात दिनमै रिजल्ट आयो त, फादर भन्दै हुनुहुन्छ मन्जु गेवालीजीले। अरू अरू यति छ क्वेसन, यस्तो इजी चाहिँ न सम्झिएर जानुहोस् है, फ्यामिली ट्रीबाट सोध्दैला कहिले पनि, ड्यासबाटै मिल्छ के भन्छ, जेनेरेसनबाटै मिल्छ भनेर सोच्नुहुन्छ, तर लास्टमा अर्कै भइदिन्छ, यसको चाहिँ म वेट गरौँ के रहेछ एन्सर। ए
यसको एन्सर मिलाउनु भयो भने तपाईँले ब्लड रिलेसन पढ्नु पर्दैन कसैले। कल्पनाजीले ए भन्दै हुनुहुन्छ त, हस्बेन्ड भन्दै हुनुहुन्छ त। बन्द गरे जस्तो लाग्यो, सुरु गरेको गरेको फोडी छ। दी भन्दै हुनुहुन्छ, हो यही अपेक्षा थियो कि मेरो, सबैजनाबाट अपेक्षा चाहिँ यस्तै थियो। मेरो अपेक्षामा तपाईँहरू खडा ओर्लिनु भएको छ। कहाँबाट कल्पनाजीले क्वेसन देख्नु भएको रहेछ, कतै ठ्याक्कै झ्याप्पै मिलाइदिनु भयो। हेर्नुहोस् सबैजनाले गल्ती गर्ने भनेको, मिस्टेक गर्ने भनेको यही क्वेसनमा हो। हो मैले यस्तै कुरा अपेक्षा गरेकै हो तपाईँहरूबाट, तर आइरहेछ एकजनाले गडबड गर्नुभएको छ, अरू सबले डी भनिराख्नु भएको छ। कल्पना महतजीले किन गडबड गर्नुभयो, शङ्कास्पद छ त्यहाँनिर। ग्रान्ड फादर भन्दै हुनुहुन्छ, अरू अरू अप्सन ए भन्दै हुनुहुन्छ। फेरि थापा ममताजीले नि कहाँबाट ए भन्नुभएछ। प्रशान्त डङ्गोरा डङ्गौराजीले सी भन्दै हुनुहुन्छ फादर। विष्णु पाठकजीले डी भन्दै हुनुहुन्छ। दुईजनाले गल्ती गरेछन्, एकजना थापा ममताजीले, अर्को कल्पनाजीले कहाँबाट ए भन्नुभएको छ। ल अर्को गल्ती गर्नेमा एकजना अझै आउनुभयो, सुबोध शोभित भुषालजीले। ल हेर्नुहोस् अब म अरू हेर्दिनँ। सबभन्दा पहिला गर्ने कि क्वेसन के सोधिरहेको छ, ए एट दि रेट बी एन्ड सी इन्टु डी, हाउ बी इज रिलेटेड टु डी भन्छ। सबभन्दा पहिला के गरिहाल्छन् मान्छेले, जेन्डर फाइन्ड गर्छन्। भनेपछि के को जेन्डर, बी को जेन्डर। बी को जेन्डर फाइन गर्न के, एउटा यो लेख्ने अथवा यसको, भनेपछि ए एट दि रेट बी। ए एट दि रेट बी भन्नुको अर्थ कि बी इज सिस्टर अफ क्यू, क्यू को सिस्टर, यसबाट आएन। भनेपछि बी एन्ड सीमा जाने, बी एन्ड सी, बी इज फादर अफ क्यू, बी भनेपछि बी इज फादर अफ क्यू, क्यू भनेको बी एन्ड सीमा फादर। भनेपछि के आयो, मेल आयो। भनेपछि अब यसबाट त मेल त भयो, भनेपछि यो हुँदैन, अन्टी हुँदैन भनेर क्रस भयो। अब तिनवटा मध्ये मेल भयो होइन, तिनवटा मेल भयो, भनेपछि तिनवटा मध्ये कुनै एउटा हुनसक्छ। भनेपछि अब त्यसपछि केमा जाने, जेनेरेसनमा। जेनेरेसन भनेको एट दि रेट भनेको कति, सिस्टर, सिस्टर भनेको जेड हो, एन्ड भनेको के फादर, फादर भनेको एक, मल्टिप्लाई भनेको के डटर। अब गडबड हुन्छ यहाँनिर, कतिले के जोड्छन्, अब म गल्ती हुनेहरूको भन्छु। डटर भनेको के जोड्ने, डटर भनेको जेरो होइन, हामी त्यो जोड्छौँ नि, डटर भनेको जेरो भन्नुपर्छ। एक आयो, अब एकमा के देखिन्छ, फादर, फादर मिल्यो सबले एन्सर। अथवा कसैले अब डटर भनेको पनि एक जेनेरेसन चेन्ज भनेर एक जोडिदिन्छन्, भनेपछि एक एक दुई, भनेपछि ग्रान्ड फादर। ए मक्क बेर लायो, मैले त मिलाएर छु आज छु भनेर अब जाने। तर यस्तो क्वेसनमा सम्झिने, मैले भनेको थिएँ नि अघि दुईजनाले गल्ती गर्नुभयो, कहाँबाट उहाँहरूले ए भन्नुभयो, बल्ल अब त्यसपछि धेरैजनाले ए भन्नुभयो। तर यो थापा ममताजीले सबभन्दा पहिला कल्पनाजीले भन्नुभएको थियो ए, पहिले हेर्नुभएको थियो होला उहाँहरूले। डलर एन्ड एन्ड के सेम भन्दै हुनुहुन्छ उहाँले, यस्तो होइन, यो भनेको यस्तो क्वेसनमा के गर्ने, सबभन्दा पहिला त तपाईँलाई मेल हो भनेर थाहा भइदिएपछि, अब मेल भएर थाहा भएपछि जेनेरेसन फाइन्ड गर्ने। जेनेरेसन फाइन्ड गर्दा एट दि रेट भनेको के, सिस्टर, यो भनेको जेरो चेन्ज भइहाल्यो थाहा भयो। यहाँनिरको मेन रिलेसन भनिरहेको छ, यतातिर जानै पर्दैन कि, रिलेसन दुईवटाको भन्दैछ भने यतासम्म जहाँसम्मको भनिरहेछ, बिचको यदि भन्यो भने यहाँसम्मको रिलेसन मात्र थाहा पाउनु भए नि हुन्छ, पुरै गर्दा नि भयो, किन गर्ने पुरै चाहिएकै छैन यहाँदेखि यहाँसम्म। किन फ्यामिली ट्री बनाउने हो नि त, यो भनेको त जुन ट्रिक छ नि, त्यो त फ्यामिली ट्रीलाई सजिलो गर्दै मात्रै हो। फ्यामिली ट्रीबाट बनाउनु भयो भने केही फरकै पर्दैन, तर सर्टकट ट्रिकमा जानुभयो भने यहाँनिर सम्झिनुपर्ने कुरा के हुन्छ, बी एन्ड सी। बी एन्ड सी भनेको के हो, बी के हो, फादर हो एक जेनेरेसन, तर सी इन्टु डी भनेको डटर हो। अब डटर भनेको कसको डटर हो, कसको डटर हो, सी भनेको के, बी एन्ड सीमा पी बी इज फादर अफ सी, सी को डटर डी हो। भनेपछि के, म मेरो फादर मेरो ग्रान्ड फादर, फेरि हेर्नुहोस् है, म मेरो फादर मेरो ग्रान्ड फादर भनेपछि के हो, दुई जेनेरेसन चेन्ज। म फेरि दुई जेनेरेसन, ग्रान्ड फादर मेरो फादर, म के आएँ, जेरो लेभलमा।
जेरो लेभलमा म आइसकेपछि मेरो छोरी के माइनस वान लेभलमा गयो नि, त्यही भन्दैछ. फादर बी इज फादर अफ सी एन्ड सी इज डटर अफ के इन्टु भनेको सी इज डटर अफ क्यू भनेपछि के माइनस वान माइनस वान भन्नुको अर्थ के जेरो. कसरी भयो, म जेरोमा भयो भने मेरो बुवा एकमाथि मेरो छोरी एक तल. भन्नुपर्दा जेरो भनेको के छ, यसमा जेरोमा अन्टी पनि वान, अन्टी त पहिले हटिसक्यो, ग्रान्ड फादर दुई जेनेरेसन काम छैन, फादर एक जेनेरेसन, यो भनेको चेन्ज जेरो जेनेरेसनको भनेपछि को हस्बेन्ड. कसैलाई कन्फ्युजन? त्यही भएर यस्तो बेलामा सोच्ने दिमाग चल्दैन, त्यही भएर सिम्पली के बनाउने त फ्यामिली ट्री बनाउने म प्रिफर गर्छु फ्यामिली ट्रीलाई. अब हतार गरेर क्वेसन बिगार्ने कि अलिकति एक मिनटै लगाएर क्वेसनलाई सोल्भ गर्ने, फ्यामिली ट्री बनाउने, बढी टाइम लाग्दैन, प्र्याक्टिस राम्रो पुगेको छ भने एकैछिनमा सकिन्छ. त्यही भएर फ्यामिली ट्री बनाउने प्रयास गर्नु होला सबैजनाले. इजी छ, फ्यामिली ट्रीबाट एकचोटि आफै ट्राई गर्नु न. आजको रेकर्ड बनाएँ, आज सम्झाएर रेकर्ड बनाइसकेको छु ल, त म त्यसलाई चाहिँ अफ गरिदिन्छु.